हजुर अलिकति बनाइदिनु पर्ने हो। रोड कस्तो छ हाम्रो म्युनिसिपालिटी हेर्नुपर्ने या त 16 नम्बर वार्डको कम्युनिसन को छ त्यो बुली हेरिदिनु पर्ने। गुम्बामा दर्शन गर्नुको लागि आउँछ हो। यो हाम्रो बाटो चाहिँ अब कसैले नै अब अझसम्म हेरिदिएको छैन। त्यति ठुलो थियो कि यहाँनिर चाहिँ खतरा। यहाँ यस्तो दामी बनाएको छ अन्त आम्मा छैन। अब चाहिँ लास्ट हो फ्यापुलो सबैजना लासो र अनि आज फेरि तपाईँहरूलाई एकदमै स्वागत छ नयाँ अभिनन्दन। वेलकम ब्याक टु दर्जी तामाङ ब्लग। र आज पनि त्यस्तै कामहरू भइराखेको छ र आज चाहिँ हाम्रो त्यस्तो काम चाहिँ के छ भने गुम्बा अगाडि सफाहरू गर्ने, धुलोहरू बुझाउने है। त्यहाँनिर चाहिँ एकदमै खाल्टाखुल्टी चाहिँ ज्यादा छ है। हुनु त हाम्रो यो 16 नम्बर वार्ड पर्छ गुम्बा, हाम्रो यो गुम्बा एरिया चाहिँ। तर अब बाटो चाहिँ त्यस्तै छ, खोला गाडीमा हिँडेको जस्तै छ। बान्डाङ्रा मुन्नु घरिघरि चाहिँ लाग्छ कि अब रेली खोलामा हिँडेको जस्तो लाग्छ त्यो बाटोहरू हेर्दाखेरि। अब पहिला एकचोटि आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ आर्मीलाई भनेर आर्मीले बनाइदिएको थियो है। अन्त त्यस्तै छ हाम्रो 16 नम्बर वार्डको बाटोहरू चाहिँ गुम्बा एरियाको चाहिँ। हुनु चाहिँ यो हाम्रो यो गुम्बा चाहिँ कालिम्पोङको अब भनौँ न अब फर्स्ट टुरिस्ट पोइन्टै हो है। एउटा डेलो भयो, एउटा दुर्पिन भयो। अब डेलो र दुर्पिन चाहिँ एकदमै अब कालिम्पोङको मेन पोइन्ट हो। तर बाटो चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो बाटो चाहिँ खोलाको बगर जस्तै छ बाटोहरू चाहिँ। त्यसमा चाहिँ आज अब हल्का माटो साटो हालेर मेटाउने अब अलकत्राहरू गर्नु त साह्रो छ है। अन्त अरू पनि यहाँनिर हल्का कामहरू भइराखेको छ। बाहिर यहाँ सेतो कलरहरू लाउने कामहरू हल्का आज अलिअलि छ। अन्त यहाँ पछाडितिर त अलिअलि भइ पनि सक्यो, हुँदैछ अहिले कामहरू। लुङदरहरू ठ्याक्क यस्तो यस्तो भयो है, आमा मजाको। अन्त यहाँ परतिर पनि कामहरू भइरहेछ अलिअलि है। त्यस्तै छ। अन्त म अहिले बाटोहरू सफा गरेको त्योहरू म देखाउँछु तपाईँहरूलाई। खाल्टाखुल्टी कस्तो छ के छ है। विशेष गरी हाम्रो यहाँनिर दाजा यो भाइले चाहिँ काम ठिका लिएको हो कि साह्रै ढिलो आयो। अन्त यसले चाहिँ काम चाहिँ तर महँगो गर्दैछ। अब नेक्स्ट टाइमदेखि तँलाई अब के रिजेक्ट अब नेक्स्ट टाइमदेखि चाहिँ अरूले चाहिँ नबोलाउँदा पनि हुने रहेछ यसलाई रङ लाउनु चाहिँ। अन्त हाम्रो यहाँ छ एउटा भाइ, ऊ पनि छ ठिकादार। ऊ चाहिँ हेल्पर रहेछ। यता हेर्दैन यो चाहिँ हेल्पर हो। अब यिनीहरू छ यहाँनिर लाउँदैछ अहिले। अब यहाँ बिहानै आइपुगेको 16 माइल पानीले ल्याइदिनु भएको छ। गदावरी फुल चाहिँ यति मजाको ठुल्ठुलो ल्याइदिनु भएको छ। तपाईँलाई एकदमै थ्याङ्क यू सो मच है। आज बिहान नै उहाँ आफै ल्याइदिनु भएछ। एकदमै काटिन्छ ला दिदी बहिनी आचा भाउजूहरू सबैजना आएर चाहिँ काटकुटे हुँदैछ यहाँनिर भन्नु पनि भएन। धन्यवाद तपाईँहरूलाई। यहाँनिर चाहिँ अब गाडी साडी पार्किङहरू गर्ने जग्गा उल्टीहरू छ, यो सबै पुर्नुपर्छ माटोले है। अन्त यहाँनिर पनि टन्न यस्तो छ। यहाँनिर काम हुनु पऱ्यो नि यहाँनिर। हाम्रो यहाँ कामको लिडर चाहिँ यहाँ भाउजू हुनुहुन्छ। बस नि हौ ल। यहाँनिर चाहिँ यतिको भइरहेको छ। सबैजना सफाहरू गर्दैछ यहाँनिर। खतरा यहाँ बडाल कोडाल। यहाँ हाम्रो रिसेन्ट ब्लग पनि पुरै खर्दैछ यहाँनिर। आज सोसल वर्क हुँदैछ। यता हेर्नु आज। अन्त यो बाटोको विषयमा अलिकति भनिदिनु नि। बाटो चाहिँ अब यो खासमा हुनु चाहिँ कुन चाहिँ वार्ड पर्छ होला मलाई यो चाहिँ? 16 नम्बर वार्ड हो। यो बाटोको विषयमा अलिकति भनिदिनु नि। बाटो त अब के भन्नु, हामी त भन्ने उयो नै छैन अब। किन? यो चाहिँ अब हाम्रो सेकेन्ड अब कालिम्पोङको टुरिस्ट पोइन्ट हो। अलिक यता फकेर भन्नु त। अलिक यहाँ अलिक राम्रो निकल भन्नु नि के छैन। अलिक सेकेन्ड टुरिस्ट पोइन्ट के भयो? सेकेन्ड टुरिस्ट पोइन्ट हो। त्यसले गर्दा त अब टुरिज्मले नि हेर्नुपर्ने हो। हेर्नुपर्छ नि। रात दिन टुरिस्ट कति आउँदैछ अहिले, टुरिस्ट सिजन हो होइन। भोटको त आश नगरे पनि हुन्छ यतातिर। अब त कम्ती 2-3वटा मात्रै छ होइन। भाउजू भन्नु न यसको बारेमा अलिकति। के अरे नो रोड के भयो अरे भन्नु न अलिकति। होइन रोड त राम्रो छ नि, तर बाटोको अलिकति खाल्टाखुल्टीको बारेमा भन्नु न। खासै त बनाइदिनु पर्ने हो। किनभने निकै साल भयो उनीहरूले यो केयर गरेको थियो होइन। 16 नम्बर वार्डको हो यो। त्यस्तो छ नि त नि। अब यो त हुनु त अब म्युनिसिपालिटीले उनीहरूले याद नगरे पनि एउटा टुरिज्मले चाहिँ एउटा गरिदिनु पर्ने हो कि यो चाहिँ खासमा। मैले बिहान पनि भनेको छु यो विषयमा।
अन्त टुरिस्टहरू चाहिँ अब कालिम्पोङमा आएको टुरिस्टहरू चाहिँ दुर्पिन र डेलो नजाने टुरिस्टहरू त कोही पनि छैन। तर पनि अब के गर्ने, रोडको विषयमा बोल्नुपर्दा चाहिँ यस्तै छ। हजुर दाजु एकछिन रोक्नुहोस् त। यहाँ हाम्रो यो तपाईँको यो रोडको विषयमा अलिकति के भनिदिनु न, यो टुरिज्मको लागि अलिकति। अब यहाँ त के भन्नु त, हामी त अब आइरहन्छौँ हो। हजुर यहाँ चाहिँ अलिकति बनाइदिनु पर्ने हो। रोड कस्तो छ हाम्रो यहाँको यो लाइनको? यो लाइनको रोड चाहिँ तलसम्म चाहिँ अब आर्मी एरियासम्म चाहिँ ठिकै हजुर, छ होइन। हजुर। यहाँ दोस्रोपट्टि चाहिँ अब अलिकति हेरिदिनु पर्ने हो होइन। टुरिज्म त तपाईँहरूले टुरिस्टहरू त पुरा लिएर आउँछ नि त है यहाँसम्म। अब ठुलो गाडी त अब जस्तो त्यस्तो आइहाल्छ। सानो गाडीलाई चाहिँ अब अलिकति है हजुर पर्छ अब। हस् हुन्छ, थ्याङ्क यू। त्यही अहिले ड्राइभरको गुनासो पनि तपाईँहरूले सुनिहाल्नुभयो। यहाँ चाहिँ एकदमै प्रब्लम छ हाम्रो यो बाटोमा। अझ भन्दाखेरि 4 वर्ष अगाडितिर होला यो बाटो चाहिँ आर्मीले बनाइदिएको थियो, टालटुल गरिदिएको थियो। अन्त त्यही हो बाटोको चाहिँ यस्तो छ, खाल्टाखुल्टीहरू धेरैवटा छ। धेरै टुरिस्ट आउने गर्छ यो जग्गामा। अन्त यहाँनिर सबै काम भइराखेको छ अहिले। यहाँ हेर्नुहोस्, बारुम टुरिस्टहरू पुरै छपछप्ती हुन्छ, तर बाटो चाहिँ छैन हाम्रो यो जग्गामा। यस्तै छ यहाँ हेर्नुहोस्, बाटोको चुकै छ। हाम्रो टुरिज्मको बाटो चाहिँ यही हो। अब उकालो आउने टुरिज्मको बाटोहरू यस्तो काचाकुचुकै सबै धेरै छ। डेभलप हुनुपर्ने धेरै हाम्रो जग्गामा। यहाँ हेर्नुहोस्, एकदमै यस्तै छ बाटोहरू चाहिँ काचाकुचुक। बाटोको अपडेट। विषयमा भन्नुपर्दा चाहिँ एकदमै दुःख छ। हाम्रो यो दुर्पिन आउने बाटोहरू चाहिँ हाम्रो यहीँ गाउँको वासीहरूसँग म केही कुरा गर्छु है। हाम्रो यहाँ चाहिँ हुनुहुन्छ टासी दाजु। नमस्ते। नमस्ते हजुर, हजुर। हाम्रो यो बाटोको विषयमा अलिकति भनिदिनुहोस् न। के भयो अब यो हाम्रो गुम्बाको अब टुरिज्म जस्तो एकदमै होइन। हजुर कहाँ कहाँबाट मान्छे आउँछ, बाटो यस्तो छ। हजुर। अलिकति त म्युनिसिपालिटी हेर्नुपर्ने, या त 16 नम्बर वार्डको कमिसनरको छ त्यो बुली हेरिदिनु पर्ने हो। हजुर अलिकति यसरी हेर्नुहोस् है, कस्तो खाल्टा खुल्टा राम्रो देख्छ नि यस्तो। अलिकति अब तपाईँको रिपेयरिङ गरिदिएर अलिकति राम्रो गरिदिनु राम्रो हुन्थ्यो है। हजुर आज चाहिँ के हुँदैछ? हामी सबै यो गुम्बाको यो एरियाको चाहिँ भोलि पर्सि दिन पूजा त ठुलो, त्यसले गर्दा हामी साफसफाइ गर्दैछौँ सोसल वर्क। हजुर गाउँको सबैजना भएर होइन। थ्याङ्क यू सो मच है। अन्त यहाँ हाम्रो भाउजूहरू पनि छ, उहाँलाई पनि म केही कुरा। भाउजू हाम्रो यो बाटोको विषयमा अलिकति केही एउटा भनिदिनुहोस् न तपाईँहरूले। ल त सानोबाट एउटा। ल त भाउजू यति दुःख गरिदिनु हुँदैछ तपाईँले। यो हाम्रो बाटो चाहिँ अब यस्तो डदो गाडीहरू टुरिस्टहरू पुरा घुम्नु आउँछ, गुम्बामा दर्शन गर्नुको लागि आउँछ हो। यो हाम्रो बाटो चाहिँ अब कसैले नै अब अझसम्म हेरेको छैन भनौँ न, हेरेको छैन भनेर चाहिँ आज चाहिँ अब हाम्रो के अरे यहाँनिर गुम्बामा चाहिँ 3 तारिकदेखि चाहिँ पूजा छ र चाहिँ रिम्पुची आउनु हुँदैछ। त्यस कारणले नै अब अरू मान्छेहरू पनि आउनुहुन्छ दर्शनको लागि, त्यही भनेर चाहिँ हामी गाउँलेहरू सबजना मिलेर चाहिँ यो बाटो चाहिँ अलिकति सफा सुग्घर रिपेयरिङै भनौँ न गर्दैछौँ भाइ हामी सबैजना। हुन्छ, थ्याङ्क यू भाउजू, थ्याङ्क यू। हुन्छ है। यहाँ हाम्रो ड्राइभर साहब पनि आउनुभएको छ, के भन्नु यति राम्रो चाहिँ सफा हुन्छ यहाँनिर। कोटाइ यहाँ सफा गर्दैछ, राम्रो गर्नु नि सफा चाहिँ। हाम्रो भाउजूले पनि दामी गरिदिनुहुन्छ यहाँनिर। अब चाहिँ भएको छ ठ्याक्कै यहाँ टी टाइम। अब चाहिँ ठ्याक्कै यहाँ टी टाइम। यहाँ कलिङ पनि खतरा छ यहाँनिर। ल यहाँनिर हाम्रो आचार्यको साङपुर पनि खतरा सानोबाट अब उद्घाटन गर्नुपर्ने छ यहाँनिर धुप बालेर। ल मै गरिदिन्छु। यो चाहिँ मिठो भएको छ यो मजाको। हाम्रो त क्या दामी भएको छ आज ल राम्रो भएको छ है आज यो चाहिँ। हामी यहाँ आज लगाएको हो खतरा है। खै
सिमेन्टेड हुँदैछ यहाँ त सिमेन्टेड यस्तो त्यहाँ दुलो सबै बुझाउँदैछ सिमेन्टेड बाटो यस्तो छ पानी चाहिँ यो भयो ल गर्दै भन्नुहोस् यस्तो छ सबै दुलो बुझाएको हाम्रो बाटो ऊ माथि लानु यस्तो छ भेरी गुड अब यहाँ हाल्दै यहाँ बाटो चाहिँ खतरा लु यो बनाउनुहोस् भित्रै त्यहाँ भाउजूहरू सबै यहाँ अलिक भएन पानी पुगेन हो यहाँ ल यस्तो त छ अन्त ढुङ्गा पुरा जाँदैछ अहिले यहाँ चाहिँ खाल्टा चाहिँ यहाँ हाम्रो मिस्त्री दाजु छ दाजु अहिले बाटो कस्तो हुँदैछ बाटो तपाईँले ढुङ्गाको काम गरेको कति भयो अरे 40 वर्ष भयो नि आम्मा हो 16 वर्षदेखि गरेको क्या हजुर ल ठिकै छ यत्रो ठुलो सोलिङ गर्नुपर्छ यहाँ मसला पनि रेडी हुँदैछ यहाँनिर ठ्याक्कै अहिले यहाँ ढलाइ गर्नु लागि चाहिँ खतरा यहाँनिर चाहिँ मसला चाहिँ खतरै बनिँदैछ है सिमेन्टको बोरा खोल्नु पनि पुरै पर्फेक्ट भइसकेको छ हाम्रोतिर ल अब हाम्रो यहाँ ढलाइ पनि सुरु भयो यहाँ ढलाइ अब चाहिँ खाना खानुपर्छ खतरा यहाँ यस्तो दामी बनाएको छ अन्त कता कता हाल्दैछ गाँठी ल दुलोहरू चाहिँ एउटा राख्नु भएन यहाँ पनि छ दुलो यहाँ हो यहाँ त सिमेन्टेड बाटो बनाएको होइन हाम्रोमा खतरा यहाँदेखि सफा चाहिँ माथि टुप्पासम्म नै छ कन्टिन्यू सफा चलिरहेको छ अहिले खतरा यहाँनिर हेर्नुहोस् घाँस काटाइ चाहिँ अब उता के भन्छ पूर्वतिरकै छ घाँस काटाइहरू चाहिँ यस्तो दिदीहरूको यहाँतिर अब बिहानदेखि यहाँ एउटा नो एन्ट्री एउटा नो एन्ट्री एउटा गेट पनि लागेको रहेछ अनि यहाँ हेर्नुहोस् यो चाहिँ गेट चाहिँ पतञ्जलीको हो अरे यो खतरै बनाएछ भाउजू यो गेट के को अरे पतञ्जली गेट खतरा छ है यहाँ घाँस काट्ने चाहिँ भुटानबाट लिएर आएको अब उसको घाँस काटेको बेड हेरिहाल्नु बेड कस्तो लामो रहेछ खतरा लास्ट आइपुग्यो अब चाहिँ काम सबै सक्दैछ अहिले बेलुकाको टाइम भएको छ 2:30 हुन लागिसक्यो तर पनि सकेको छैन अब चाहिँ लास्ट हो झन्नै गरेछ अहिले पनि यहाँ चिया टी टाइम ठ्याक्कै यहाँ छ हाम्रो भाइहरू सबै यहाँनिर चियाहरू बाँड्दैछ अहिले यहाँनिर चाहिँ खतरा पहिलादेखि देखेको होला भाउजू है भाउजू कहिलेदेखि चिनेर अरे पुच्का फकाएको थिएन मखमली हो मखमलीको
पुरा चाङमा रहेछ र पुरा च्याङ्मा याको हो याको जस्तो चाङमा छास र चिमले याको नसो सुजे जम्सुला नसो यहाँ चाहिँ यतिको सफा भएको छ अहिले यहाँ चाहिँ हुँदैछ अहिले ठक्कै हुँदैछ लसो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै र अनि बिहान 8 बजीदेखि लिएर बेलुका कम्तीको 3:30सम्म नै काम भयो र त्यस कारणले गर्दा लामो भयो र आज हाम्रो बाटो चाहिँ तल टर्निङदेखि स्कुल डाँडादेखि चाहिँ माथि हाम्रो गुम्बासम्म चाहिँ अलिकति अब कोही कोही जग्गा ढलाइहरू पनि गरेको छ कोही कोही जग्गा झारहरू उखालेर कोही कोही जग्गा माटो नालीको माटोहरू सबै निकालेर अनि राम्रो सफाहरू गरेको जस्तो लाग्यो र जति पनि गाउँकोहरू हुनुहुन्छ सबैजनालाई नै थ्याङ्क यू सो मच र यसरी नै मेरो भ्लगलाई धेरै माया गरेर बस्नु होला अनि म तपाईँहरू समक्षमा यसरी राम्रो राम्रो भ्लग लिएर म उपस्थित हुन नै छु र है आज चाहिँ मैले भन्नु बिर्सेछ आज मेरोमा एकजना मेरो के भन्छ अब पाहुना आएको छ म देखाएर मात्रै भन्छु है यहाँनिर चाहिँ हुनुहुन्छ मेरो आपा हुनुहुन्छ फ्याफुलो सबैजनालाई फ्याफुलो भनिदिनुहोस् न सबैजनालाई फ्याफुलो है अन्त ज्याबा खामन मुला लसो ज्याबा खामन मुला खाबन मलाउ राङ्ला ताम चाहिँ उदि पाङ्गो ल्याउँ अनि अब जो गोम्बारी खाजी गा अब खाद बिसम 3 तारिक सेम अब छोकपा 3 तारिक चाहिँ भन्नुहोस् न छोकपा मुला भन्नुला नसो अन्त थिएन त गा खाबा नसो अन्त खोइ गाल रोजुको आँखा नि गा गिक्चेन खाजी नसो नसो अनि बाई बाई लसो फ्याफुला फ्याफुला भनिदिनुहोस् फ्याफुलो नसो यहाँ हाम्रो 2 जना पाहुनाहरू आइरहेछ को आएको छ आज गुरुमहरू एकदम खुसी लागिरहेको छ भनेर आएर ओके ल बाई भन्दैन सबैजना ल आपा बाई बाबा ओके लसो अन्त त्यही थियो है लास्टमा आज मैले तपाईँहरू समक्षमा यसरी मिलाएँ मेरो आपा आउनुभएको छ र नातिले पनि खुसी भइराखेको छ अरे मभन्दा बेसी खुसी उयो हुन्छ त्यस्तो छ है ओके वान सेकेन्ड थ्याङ्क यू सो मच फर वाचिङ बाई